हाम्रो यस युट्युब च्यानलमा हामीले अपलोड गरेका भिडियोहरूलाई मन पराइदिनु भएको लागि धेरै धन्यवाद। यदि तपाईँले आजसम्म पनि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र नोटिफिकेसन बेलमा गई अल नोटिफिकेसन अप्सनलाई दबाइदिनुहोस् ताकि हामीले अपलोड गरेको हरेक भिडियोको जानकारी तपाईँले सजिलै पाउन सक्नुहोस्। धन्यवाद। जय मसीह, म जेम्स तामाङ परमेश्वरको वचनको साथमा तपाईको अगाडि उपस्थित भएको छु। आशा गर्छु आजको यो वचनलाई सुनेर तपाईँ आशीषित बन्नुहुनेछ। आज मेरो वचनको शीर्षक यो रहेको छ, परमेश्वरको आशीषलाई जीवनमा कसरी ग्रहण गर्ने। परमेश्वरले ख्रीष्ट येशूद्वारा तपाईँ र मलाई दिनुभएको आशीषहरूलाई हाम्रो जीवनमा कसरी ग्रहण गर्ने अथवा त्यो आशीषहरू कसरी हाम्रो जीवनमा प्रकट हुँदछ, आजको वचनमा हामी यो विषयमा हेर्नेछौँ। एफिसी 1:3 पदले भन्छ, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस् जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशीषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। एफिसी 1:3 पदले स्पष्ट रूपमा के भन्छ भने, परमेश्वरले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशीषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। तपाईँ र मलाई हरेक आत्मिक आशीषले ख्रीष्टमा स्वर्गीय स्थानमा परमेश्वरले आशीर्वाद दिनुभएको छ, आशीष दिनुभएको छ। तर यो आशीषको प्रभाव हामी हाम्रो जीवनमा कसरी देख्न सक्छौँ अथवा यो आशीषलाई हामी हाम्रो जीवनमा कसरी प्राप्त गर्न सक्छौँ। गलातीको पुस्तकमा हामी हेर्ने हो भने अब्राहमलाई दिएको आशीष हामीमा आओस् भनेर ख्रीष्टले हामीलाई व्यवस्थाको सबै श्रापबाट मोल तिरेर छुटाउनु भयो भन्छ। अब्राहमलाई दिएको आशीष आज हाम्रो भएको छ भन्छ। परमेश्वरको हामी सन्तान भएका छौँ, परमेश्वरको हामी उत्तराधिकारी भएका छौँ। जे परमेश्वरको त्यो हाम्रो पनि हो। यसको मतलब जो जति हामी ख्रीष्टमा छौँ हामी आशीषित छौँ, आत्मामा हामी आशीषित छौँ, आत्मिक रूपमा हामी आशीषित छौँ। म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँ आत्मिक रूपमा आत्मामा आशीषित हुनुहुन्छ ख्रीष्टमा भन्ने यो सत्यतालाई विश्वास गर्नुभयो अनि यो सत्यताले तपाईँले आफ्नो मनलाई नवीकरण गर्नुभयो अनि मुखले घोषणा गर्नुभयो, विश्वासमा तपाईँले कदम चाल्नुभयो भने म तपाईँलाई बताउन चाहन्छु, यो आत्मिक आशीषलाई तपाईँले आफ्नो जीवनमा देख्नुहुनेछ। तपाईँको लागि ख्रीष्टले मूल्य चुकाउनु भएको छ, दाम चुकाउनु भएको छ। आज तपाईँ र म येशूको सकिएको काममा छौँ। जसरी परमेश्वरले सबै कुरा बनाएर सकाउनु भएपछि आदमलाई बनाउनु भयो, सेम त्यसरी नै आज सुन्नुहोस्, ख्रीष्टले तपाईँ र मेरो निम्ति सबै काम सकाइसक्नु भएको छ। यसको मतलब तपाईँ र मलाई चाहिने सबै कुराहरू, आत्मिकी कुराहरू, शारीरिक कुराहरू, आर्थिक कुराहरू, सबै कुराहरू 2000 वर्ष अगाडि नै उपलब्ध भइसकेको छ। सुन्नुहोस्, आज तपाईँले विश्वास गर्नुभयो र विश्वासले ग्रहण गर्नुभयो भने त्यो आशीषलाई, आत्मामा भएको तपाईँको आशीषलाई 2000 वर्ष अगाडि येशूले उपलब्ध गराउनु भएको त्यो आशीषलाई तपाईँले आफ्नो जीवनमा देख्नु हुनेछ। पहिलो कुरा, विश्वास गर्नुहोस् अनि विश्वासले ग्रहण गर्नुहोस्। विश्वास गर्नुहोस् कि तपाईँ आशीषित हुनुहुन्छ। एफिसी 1:3 पद अनुसार सबै आत्मिक आशीषले स्वर्गीय स्थानहरूमा ख्रीष्टमा परमेश्वरले तपाईँलाई आशीर्वाद दिनुभएको छ। व्यवस्थाको श्रापबाट ख्रीष्टले तपाईँलाई मोल तिरेर छुटाउनु भएको छ। आज तपाईँ अब्राहमको सन्तान भएको छ, अब्राहमसँगै तपाईँ आशीषित हुनुभएको छ। दोस्रो कोरिन्थी 8:9 पद अनुसार ख्रीष्ट येशू धनी हुनुहुन्थ्यो तरै पनि उहाँ गरिब बन्नुभयो ताकि उहाँको गरिबीबाट तपाईँ अनि म धनी हुन सकौँ भनेर। परमेश्वरको वचन स्पष्ट रूपमा भन्छ, किनकि हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो
तरै पनि तिमीहरूका खातिर उहाँ गरिब हुनुभयो ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। पहिलो कुरा तपाईँले विश्वास गर्नुपर्छ, तपाईँ ख्रीष्टभित्र हुनुहुन्छ, तपाईँ आशीषित हुनुहुन्छ, परमेश्वर चाहनुहुन्छ तपाईँ धनी हुनुभएको, तपाईँ धनी हुनुहोस् भनेर नै यसो तपाईँको निम्ति गरिब बन्नुभयो। यो सत्यतालाई तपाईँले विश्वास गर्नुपर्छ। तेस्रो यूहन्ना पहिलो अध्यायको 2 पदमा यस्तो लेखिएको छ, प्रिय मित्र, म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो भलो होस् र तिम्रो स्वास्थ्य ठिक रहोस्, तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म जान्दछु। परमेश्वरको वचनले भन्छ सबै कुरामा तिम्रो भलो होस्। सबै कुरामा तपाईँको भलो भएको परमेश्वर चाहनुहुन्छ, आत्मिक कुरामा, शारीरिक कुरामा, अनि सुन्नुहोस् आर्थिक कुरामा पनि। परमेश्वरले तपाईँलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, किनकि हाम्रो परमेश्वर प्रशस्तताको परमेश्वर हुनुहुन्छ। दोस्रो कोरिन्थी 9:8 पदमा यस्तो लेखिएको छ, परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। पहिलो कुरा चाहिँ यु ह्याभ टु बिलिभ। तपाईँ आशीषित हुनुहुन्छ, परमेश्वरले ख्रीष्टमा तपाईँलाई आशीर्वाद दिनुभएको छ, ख्रीष्टले दाम चुकाउनु भएको छ, ख्रीष्टको कारणले गर्दाखेरि तपाईँ धनी हुनुहुन्छ भनेर तपाईँले विश्वास गर्नुपर्छ। ख्रीष्टको कारणले गर्दाखेरि तपाईँ आशीषित हुनुहुन्छ भनेर तपाईँले विश्वास गर्नुपर्छ। अनि अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु, जे जति ख्रीष्टले उपलब्ध गराउनु भएको छ विश्वासले ती कुरालाई ग्रहण गर्नुहोस्। तपाईँले देख्नु भएको छैन होला, अनुभव गर्नु भएको छैन होला, छुन पाउनु भएको छैन होला, तर यदि वचनमा प्रतिज्ञा गरिएको छ भने विश्वास गर्नुहोस् अनि विश्वासले अहिले नै ग्रहण गर्नुहोस्। विश्वास चाहिँ अहिले नै हुने कुरालाई विश्वास भन्छ, पछि हुने कुरालाई त आशा भन्छ। सुन्नुहोस्, विश्वासले चाहिँ अहिले नै छ भन्छ, विश्वासले चाहिँ अहिले नै भइसक्यो भन्छ, विश्वासले चाहिँ नदेखे तापनि यसको अस्तित्व छ भन्छ। त्यो कारणले गर्दाखेरि विश्वास गर्नुहोस् अनि विश्वासले ग्रहण गर्नुहोस्। सुन्नुहोस्, तपाईँको सबै कुरामा भलो होस् भन्ने परमेश्वर चाहनुहुन्छ। शारीरिक रूपमा पनि तपाईँ स्वस्थ हुनुहोस् भन्ने परमेश्वर चाहनुहुन्छ, आत्मिक रूपमा पनि तपाईँ धनी हुनुहोस् भन्ने परमेश्वर चाहनुहुन्छ, अनि त्यसरी नै आर्थिक रूपमा पनि तपाईँसँग प्रशस्त होस् भन्ने परमेश्वर चाहनुहुन्छ। अनि सुन्नुहोस्, उहाँ प्रशस्त मात्रामा तपाईँलाई दिन सक्नुहुन्छ, दिन मन पराउनुहुन्छ। किन उहाँले तपाईँलाई प्रशस्त मात्रामा दिन सक्नुहुन्छ अथवा दिनुहुन्छ? एक नम्बर, तपाईँसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति, गरिबहरूलाई, सामाजिक कामहरूमा, सुसमाचारको लागि, मण्डलीमा, हरेक असल कामको निम्ति तपाईँले प्रशस्त मात्रामा दिन सक्नुहोस् भनेर म तपाईँलाई केही बाइबलमा तपाईँको निम्ति गरिएको आर्थिक आशिषको प्रतिज्ञाहरू तपाईँलाई म देखाउन चाहन्छु। धेरै छ तपाईँको लागि आर्थिक आशिषको प्रतिज्ञाहरू। तीमध्ये केही म तपाईँलाई पढेर सुनाउन चाहन्छु। उत्पत्ति 12 अध्यायको 1 पदमा परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरा पिताको घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई शराब दिनेहरूलाई म शराब दिनेछु। तँद्वारा नै पृथ्वीको सबै कुलले आशिष पाउनेछ। यहाँनिर परमेश्वरले अब्राहमलाई म तँलाई आशिष दिनेछु र तँद्वारा नै सबै कुलले आशिष पाउनेछ, तँलाई म आशिषको मूल बनाउने छु भनेर प्रतिज्ञा गरिएको कुरा हामी पाउँछौँ। गलाती 3 अध्यायमा तपाईँले हेर्नुभयो भने अब यो आशिष तपाईँ र ममा आएको छ। अब्राहमलाई दिएको आशिष अन्य जातिहरूमा आओस् भनेर ख्रीष्टले हामीलाई सबै व्यवस्थाको श्रापबाट मोल तिरेर छुट्याउनु भएको छ। यसको मतलब अब्राहमको आशिष आज तपाईँ र मेरो भएको छ। गलाती 3:7 पद अनुसार हामी अब्राहमको सन्तान भएका छौँ। गलाती 3:9 पद अनुसार विश्वासी अब्राहमसँगै आज हामी आशीषित भएका छौँ, किनकि अब्राहमलाई दिएको आशिष
तपाईँ र मेरो होस् भनेर, तपाईँ र ममा आओस् भनेर येशूले दाम चुकाउनु भएको छ। तपाईँ आशीषित हुनुहुन्छ। अनि सुन्नुहोस्, यो आशीषमा तपाईँ जिउनुहोस्, यो आशीषमा तपाईँ बढ्नुहोस्, यो आशीषलाई तपाईँले उपभोग गर्नुहोस् अनि यो आशीषलाई तपाईँले छर्नुहोस् भन्ने परमेश्वर चाहनुहुन्छ। आशीषको वितरक तपाईँ हुनुहोस् भन्ने परमेश्वर चाहनुहुन्छ। हाम्रो परमेश्वर सबै आशीषको मुख्य स्रोत हुनुहुन्छ। सबै आशीष उहाँबाट आउँदछ। अनि सुन्नुहोस्, त्यो परमेश्वरको आज तपाईँ र म सन्तान भएका छौँ, उत्तराधिकार भएका छौँ। तपाईँ गरिब भएर जिउनु, अभावमा जिउनु, ऋणमा जिउनु, फिटिफिटी भएर जिउनु यो परमेश्वरको इच्छा होइन। तपाईँ धनको लोभी हुनुहोस् भन्ने परमेश्वर चाहनुहुन्न। तपाईँ धनको पछाडि कुद्नुहोस् भन्ने परमेश्वर चाहनुहुन्न। तर सुन्नुहोस्, तपाईँ परमेश्वरको पछाडि कुद्नुहोस्, परमेश्वरको सेवा गर्नुहोस्, परमेश्वरमा रमाउनुहोस्, उहाँलाई खोज्नुहोस्। धन, सम्पत्ति, आशीष सबै कुरालाई परमेश्वरले तपाईँको पछाडि कुद्ने बनाइदिनुहुनेछ। अर्को केही वचनमा भनिएको प्रतिज्ञाहरू म तपाईँलाई पढेर सुनाउन चाहन्छु। व्यवस्था 15 अध्यायको 4 पदमा, आज मैले आदेश दिएका परमप्रभु तिमीहरूका परमेश्वरको वचन तिमीहरूले होसियारी साथ पालन गर्यौ भने तिमीहरूमा कोही गरिब हुने छैन। यो परमेश्वरको वचन हो, तिमीहरूमा कोही गरिब हुने छैन। अनि सुन्नुहोस्, यो प्रतिज्ञा आज तपाईँको लागि हो, ख्रीष्ट येशूद्वारा भएर यो प्रतिज्ञा तपाईँको लागि हो। तपाईँ गरिब बन्नुहुने छैन। यदि तपाईँ ख्रीष्टमा हुनुहुन्छ भने तपाईँ गरिब हुनुहुन्न आत्मामा। अब सुन्नुहोस्, यो कुरालाई तपाईँले विश्वास गर्नुभयो र विश्वासमा तपाईँले सोच्नुभयो, बोल्न सक्नुभयो र कदम चाल्नुभयो भने सुन्नुहोस्, यो कुरा तपाईँको जीवनमा पुरा हुनेछ, प्रमाणित हुनेछ। ख्रीष्ट येशू श्राप बन्नुभयो ताकि हामी श्रापमा जिउन नपरोस् भनेर, हामी आशीषित हुन सकौँ भनेर। ख्रीष्ट येशू पाप बन्नुभयो ताकि हामी उहाँमा परमेश्वरको धार्मिकता हुन सकौँ भनेर। ख्रीष्ट येशू गरिब बन्नुभयो ताकि अब तपाईँ चाहिँ गरिब नहुनुहोस् भनेर, उहाँमा अब तपाईँ चाहिँ धनी हुनुहोस् भनेर। अनि हेर्नुहोस्, तपाईँले आफ्नै बाइबलमा हामीले अघि पनि हेऱ्यौँ, 2 कोरिन्थी 8:9 पदमा स्पष्ट रूपमा त्यहाँनिर लेखिएको छ, किनकि हाम्रा प्रभु यीशु ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो, उहाँ धनी हुनुहुन्थ्यो। ही वाज रिच, ही वाज भेरी रिच, तरै पनि तिमीहरूका खातिर उहाँ गरिब बन्नुभयो, हाम्रो खातिर he became poor, उहाँ गरिब बन्नुभयो। किन उहाँ गरिब बन्नुभयो? ताकि उहाँको गरिबीबाट अब हामी धनी हुन सकौँ भनेर। ग्लोरी टु गॉड, सबै कुरा सधैँ नै प्रशस्त होस् भन्ने उहाँ चाहनुहुन्छ र हरेक असल कामको निम्ति हामीले प्रशस्त मात्रामा, अलि होइन, इति होइन, लोभ गरी होइन, प्रशस्त मात्रामा दिन सकौँ भन्ने परमेश्वर चाहनुहुन्छ। ग्लोरी टु गॉड। व्यवस्था 15:5 पदमा, किनभने तिमीहरूको अधिकारमा दिनुहुने देशमा परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई प्रशस्त आशीष दिनुहुनेछ। यो चाहिँ पुरानो करारमा भएको कारणले गर्दाखेरि दिनुहुनेछ। अनि यो आशीष चाहिँ एफिसी 1:3 पद अनुसार उहाँले दिइसक्नु भएको छ। कहाँ छ? आत्मामा छ। अनि सुन्नुहोस्, त्यो आत्मामा भएको आशीषलाई शरीरमा हामी कसरी प्राप्त गर्ने, आज यो विषयमा परमेश्वरको वचनबाट हामी सिक्दैछौँ। ध्यान दिएर यो वचनलाई तपाईँले अन्तिमसम्म सुन्नुभयो भने आज तपाईँले गम्भीर रहस्य तपाईँले पाउनुहुनेछ। व्यवस्था 28 अध्यायको 12 पद, परमप्रभुले आकाश आफ्नो प्रशस्तताको भण्डार उघारेर तिमीहरूको भूमिमा ठिक ऋतुमा झरी पठाउनुहुनेछ र तिमीहरूका हातका सबै मेहनतमा आशीष दिनुहुनेछ। तिमीहरूले धेरै जातिलाई ऋण दिनेछौ तर कसैबाट ऋण लिने छैनौ। आमेन। उहाँले झरी पठाउनुहुने, मेहनतमा आशीष दिनुहुने प्रतिज्ञा गर्नुभएको छ। सुन्नुहोस्, हाम्रो परमेश्वर विश्वास योग्य हुनुहुन्छ, उहाँले आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ। एफिसी 3:20 पदमा यस्तो लेखिएको छ, उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। आमेन। हामीले अघि नै पढ्यौँ, तेस्रो यूहन्ना 2 पद,
म फेरि पढेर सुनाउन चाहन्छु। प्रिय मित्र, म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो भलो होस्, सबै कुरामा तिम्रो भलो होस्। शारीरिक रूपमा तपाईँ स्वस्थ हुनुहोस्, आर्थिक रूपमा पनि तपाईँ स्वस्थ हुनुहोस् भन्ने परमेश्वर चाहनुहुन्छ। तिम्रो स्वास्थ्य ठिक रहोस्, तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म जान्दछु। हामी सबैलाई थाहा भएको खण्ड म पढ्छु अब। भजन सङ्ग्रह 23 को 1 पद, परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। परमप्रभु स्वयं हाम्रो गोठालो हुनुहुन्छ। अब हामीलाई केही कुराको अभाव हुन्छ हुँदैन, केही कुराको अभाव हुँदैन। यदि अभाव छ भने पनि सुन्नुहोस्, त्यो अभाव उहाँले पुरा गर्नुहुन्छ, किनकि उहाँ पुरा गर्न सक्नुहुन्छ। इनफ्याक्ट उहाँले पुरा गरिसक्नु भएको छ। विश्वास गर्नुहोस् अनि विश्वासले ग्रहण गर्नुहोस्। भजन सङ्ग्रह 34 को 9 पदमा, हे परम प्रभुका पवित्र जन हो, उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरूलाई केही कुराको खाँचो पर्दैन। वाह, उहाँको भय मान्नेहरूलाई, उहाँको आराधना गर्नेहरूलाई केही कुराको खाँचो पर्दैन, किनकि सबै कुराको स्रोत उहाँ नै हुनुहुन्छ। ग्लोरी टु गॉड। उहाँको आराधना गर्नेहरूको नजिक उहाँ हुनुहुन्छ, उहाँ रहनुहुन्छ। सब खाँचो उहाँले पुरा गर्नुहुन्छ। 10 पदले भन्छ, जवान सिंहहरू कमजोर होलान् र तिनीहरू भोकाउँछन्, तर परम प्रभुको खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुँदैन। हालेलुया। फिलिपी 4 अध्यायको 19 पदमा यस्तो लेखेको छ, मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार, वाह, परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रिस्टमा पुरा गरिदिनु हुनेछ। एक नम्बर तपाईँलाई खाँचो हुँदैन, यदि भइहाल्यो भने पनि उहाँले पुरा गर्नुहुन्छ। तर बाइबलको सत्यता चाहिँ म तपाईँलाई बताउन चाहन्छु, उहाँले यो काम गरिसक्नु भएको छ आत्मिक आयाममा, स्पिरिचुअल रियममा। जब तपाईँले विश्वास गर्नुहुन्छ यो कुराले आफ्नो मन नवीकरण गर्नुहुन्छ, मुखले घोषणा गर्नुहुन्छ अनि विश्वासमा कदम चाल्नुहुन्छ नि, यो कुरालाई परमेश्वरले आत्मिक आयाममा तपाईँको लागि उपलब्ध गराउनु भएको त्यो ब्लेसिङलाई, त्यो आशिषलाई रियालिटीमा, वास्तविकतामा आँखाले देख्ने गरेर शारीरिक रूपमा, भौतिक रूपमा तपाईँले देख्नु हुनेछ। अब म तपाईँलाई 5 वटा तरिका बताउने छु अनि सुन्नुहोस्, यी कुराहरूलाई जब तपाईँले एप्लाई गर्नुहुन्छ नि विश्वासमा, अब यो कुराले तपाईको निम्ति यसुले 2000 वर्ष अगाडि नै तयार गराउनु भएको त्यो आशिषलाई तपाईको जीवनमा वास्तविकतामै ल्याउने काम गर्दछ। हो, तपाईँ आशिषित हुनुहुन्छ, तर सुन्नुहोस्, विश्वासमा तपाईँले यी कुराहरू, यी कामहरू गर्नु भएन, एप्लाई गर्नु भएन भने त्यो आशिष तपाईँको आत्मामा छ, तपाईँको सोचाइमा नि अलिअलि आउला, मुखमा नि अलिअलि आउला, तर जीवनमा आउँदैन। तर होइन, तपाईँले विश्वास गर्नुभयो अनि विश्वासमा यी कुराहरूलाई तपाईँले पालना गर्नुभयो भने अब यो एक आशिष, एक प्रतिज्ञालाई तपाईँले आफ्नो जीवनमा देख्नुहुनेछ। 1 नम्बर, सुन्नुहोस्, तपाईँ आशिषित हुनुहुन्छ भन्ने जानेर परमेश्वरको सबै आशिषहरू उहाँले आत्मिक रियममा तपाईँको निम्ति राखिदिनु भएको छ। आत्मामा, ख्रिस्टमा उहाँले तपाईँलाई आशीर्वाद दिइसक्नु भएको छ। उहाँले तपाईँको निम्ति भण्डार तयार गरिराख्नु भएको छ। तपाईँ आशिषित हुनुहुन्छ, आशिषको स्रोत परमेश्वर नै तपाईँको साथमा हुनुहुन्छ भन्ने सत्यता जानेर अब सुन्नुहोस्, तपाईँले लोभलाई जितेर दिन थाल्नु पर्दछ। तपाईँको दियाईले चाहिँ यो कुरा प्रमाणित गर्छ कि तपाईँसँग छ भन्ने तपाईँले विश्वास गर्दै हुनुहुन्छ। परमेश्वरको आशिषमा तपाईँले विश्वास गर्दै हुनुहुन्छ। परमेश्वर नै तपाईँको स्रोत हुनुहुन्छ भन्ने कुरा तपाईँले विश्वास गर्दै हुनुहुन्छ। जुन विश्वासीले दिन जान्दैन, दिन सक्दैन, उसले वास्तवमा परमेश्वरको आशिषमा विश्वास गरेकै छैन, परमेश्वर आफ्नो स्रोत भनेर भरोसा गरेकै छैन। तर जसले परमेश्वरको आशिषमा विश्वास गरेको छ, परमेश्वरले जुटाउन सक्नुहुन्छ भनेर विश्वास गरेको छ, परमेश्वरलाई आफ्नो स्रोत बनाएको छ, त्यो व्यक्तिमा लोभ हुँदैन। उसले पवित्र आत्माको अगुवाईमा इच्छा गरेको ठाउँमा उसले मजाले दिन सक्छ। आफूसँग प्रशस्त शारीरिक रूपमै छ भनेर होइन, कतिचोटि परमेश्वर हुनुहुन्छ मेरो साथमा भनेर। आमेन। त्यो कारणले गर्दाखेरि पहिलो स्टेप म तपाईँलाई बताउन चाहन्छु, दिने काम सुरु
गर्नुहोस्। परमेश्वरले अब्राहमलाई आशिष दिनुभयो ताकि अब्राहमद्वारा अरू मानिसहरूले आशिष पाओस् भनेर। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको छ ताकि अब तपाईँद्वारा अरू मानिसहरूले आशिष पाओस् भनेर। एक नम्बर सुन्नुहोस्, दिने काममा तपाईँ बढ्नु पर्दछ। दिने काममा, दिने क्षेत्रमा, दिने सेवाखाइमा तपाईँ र म बढ्नु पर्दछ। प्रभु येशूले यसरी भन्नुभएको छ आफ्नो वचनमा। यो कुरा प्रेरित पावलले उद्धृत गरेको छ कि लिनुमा भन्दा दिनुमा असल छ। अनि यही कुरा प्रभु येशूले आफ्नो सेवाखाइमा चेलाहरूलाई सिकाउनु भएको कुरा पनि हामी पाउँछौँ। उहाँले लुका 6:38 यसरी भन्नुभएको छ, देव र तिमीहरूलाई पनि दिइनेछ। मानिसहरूले प्रशस्त परिमाणमा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। देव र तिमीहरूलाई पनि दिइनेछ, नदेऊ र तिमीहरूलाई पनि दिइने छैन। आत्मामा दिइसक्नु भएको छ, तपाईँ आशिषित हुनुहुन्छ। युआर ब्लेस्ड, 100% युआर ब्लेस्ड। तर सुन्नुहोस्, तपाईँ आशिषित हुनुहुन्छ भने यो सत्यता अब तपाईँको काममा प्रकट हुनुपर्दछ। कसरी? अब तपाईँले दिन सुरु गर्नु पर्दछ, दिन थाल्नु पर्दछ, यो जानेर, यो विश्वास गरेर कि तपाईँ आशिषित हुनुहुन्छ। मैले अघि भने कि परमेश्वरले अब्राहमलाई किन आशिष दिनुभयो? ताकि अब्राहमद्वारा अरू सबैले आशिष पाओस् भनेर। आज परमेश्वरले ख्रिस्टमा तपाईँ र मलाई आशीर्वाद दिनुभएको छ, प्रशस्त तपाईँ र मलाई आशिष दिनुभएको छ। किन? ताकि सुन्नुहोस्, परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। आमेन। अनि परमेश्वरको वचनले भन्छ दिनेहरू धनी हुन्छ, उदार मानिसको फलिफाप हुन्छ। यो तपाईँले परमेश्वरको वचनमा पाउनुहुन्छ। दोस्रो कोरिन्थी 9:11 तिमीहरूको ठुलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याइनेछौ। तिमीहरू धनी तुल्याइनेछौ, खालि आत्मिक रूपमा होइन, शारीरिक रूपमै तिमीहरू धनी तुल्याइनेछौ। तर सुन्नुहोस्, को धनी तुल्याइनेछ? जसले ठुलो उदारता गरेको छ। उदारता भनेको दिने, ठुलो हृदयले दिने कुरालाई चाहिँ उदारता भन्छ। आमेन। हितोपदेश 11:24 कोही मानिसले उदार हातले दिन्छ, ठुलो हातले दिन्छ, ठुलो मुट्ठी खोल्छ र अझ बढी पाउँछ, किनकि यो परमेश्वरको राज्यको तरिका हो। दिनेले अझै बढी पाउँछ, लुकाउनेको घट्दै जान्छ, लोभ गर्नेको घट्दै जान्छ, दिनेको गुणनात्मक चौतर्फी वृद्धि हुन्छ। कोही मानिसले उदार हातले दिन्छ र अझ बढी पाउँछ, अर्कोले दिन सक्ने पनि दिँदैन र दरिद्रतामा पर्छ। दरिद्रता भनेको गरिबीमा, दिन सक्ने पनि दिँदैन। दियो भने, यदि दिने हो भने सकिन्छ तर दिँदैन, किनभने उसको मन धन सम्पत्तिमा हुन्छ, उसले लोभ गरेको हुन्छ भोलिको लागि, भविष्यको लागि। बाइबलले भन्छ त्यस्तो मानिसहरू चाहिँ दरिद्रतामा पर्छ। तपाईँ कति धनी हुनुहुन्छ भन्ने कुरा तपाईँको दियाइबाट थाहा हुन्छ। तपाईँसँग घरभरि पैसा होला तर तपाईँले कसैलाई तपाईँले दिइराख्नु भएको छैन, कसैलाई तपाईँले सेवा पुर्याइराख्नु भएको छैन भने स्टिल तपाईँ गरिब हुनुहुन्छ। तपाईँको धन कसैको लागि काम लाग्दैन भने सबैको नजरमा तपाईँ गरिब नै हुनुहुन्छ। एउटा भनाइ यस्तो छ, संसारमा धेरै धनी मानिसहरू, एउटा भनाइ यस्तो छ, संसारमा धेरै गरिब मानिसहरू छ जोसँग रुपैयाँ पैसा चाहिँ प्रशस्त छ। अनि सुन्नुहोस्, रुपैयाँ पैसा प्रशस्त भएर हामी धनी हुँदैनौँ जब त्यो रुपैयाँ पैसालाई अरूको लागि प्रयोग गर्न हामी सक्छौँ, अनि चाहिँ हामी साँच्चीकै धनी कहलाइन्छौँ। 25 भन्छ उदार मानिसको फलिफाप हुन्छ। ग्लोरी टु गॉड। यो परमेश्वरको राज्यको तरिका हो, यो परमेश्वरको राज्यको नियम हो, यो परमेश्वरको राज्यको सिद्धान्त हो कि उदार मानिसको फलिफाप हुन्छ। कहाँ? परमेश्वरको राज्यमा। अरूलाई उत्साह दिने व्यक्तिले आफू पनि नयाँ उत्साह प्राप्त गर्दछ। 1 नम्बर पोइन्ट, यदि तपाईँ परमेश्वरको आशिषलाई रियालिटीमा देख्न चाहनुहुन्छ भने फ्रम टुडे स्टार्ट गिभिङ। आजबाट नै दिन सुरु गर्नुहोस्। दोस्रो कुरा म तपाईँलाई बताउन चाहन्छु, राज्यमा प्रशस्त छ, स्वर्गको राज्यमा प्रशस्त छ। मेरो आत्मामा, आत्मिक रियममा, आत्मिक आयाममा प्रशस्त छ। मेरो निम्ति प्रशस्तताको प्रतिज्ञा छ भन्ने जानेर, कटनीको प्रतिज्ञा छ भन्ने जानेर सुन्नुहोस्, अब तपाईँले बिउ रोप्नु पर्दछ।
उर्वरा भूमि यदि तपाईँसँग छ भने तपाईँले त्यहाँ रोप्नुपर्छ। त्यो जमिनलाई तपाईँले त्यत्तिकै बाँझो राख्नुभयो भने हो जमिन छ, पानी पनि छ, राम्रो मौसम पनि छ, तर त्यहाँ केही फल्दैन। तर होइन, जमिनमा फलाउन सक्ने क्षमता छ भन्ने जानिसकेपछि अब तपाईँले त्यहाँ बिउ रोप्नुपर्छ अनि त्यसको तपाईँले कटिनी गर्नुहुन्छ। सेम त्यसरी नै तपाईँ आशिषित हुनुहुन्छ भन्ने जानेर, तपाईँको मेहनतमा उहाँले आशिष दिनुहुने प्रतिज्ञा गर्नु भएको छ भन्ने जानेर, तपाईँको आत्मा उहाँले प्रशस्त आशिष राखिदिनु भएको छ भन्ने सत्यता जानेर अब तपाईँले के गर्नुपर्छ? रोप्न सुरु गर्नुपर्छ। तपाईँले दिनुभएको त्यो पनि बिउ नै हो। सुन्नुहोस्, बिउ भनेर नै तपाईँले रोप्नुहोस्। होला खाँचो होला तपाईँलाई, तर आत्मिक रूपमा खाँचो छैन केही पनि, तर शारीरिक रूपमा भौतिक रूपमा खाँचो होला। अब सुन्नुहोस्, परमेश्वर जान्नुहुन्छ भन्ने विश्वास गरेर, परमेश्वरले यो खाँचो पुरा गर्न सक्नुहुन्छ भन्ने जानेर, यसको लागि परमेश्वरले बाटो बनाउनु भएको छ भन्ने जानेर अब तपाईँले बिउ रोप्नु पर्दछ। दोस्रो कोरिन्थी 9:6 तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कट्ने गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग नै कटनी गर्छ। यो पावलले स्पष्ट रूपमा पैसाको विषयमा लेखेको। थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग नै कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा संकल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। अनि 8 पदले भन्छ, परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। आमेन। थोरै छर्नेले थोरै नै कट्नी गर्छ, प्रशस्तसँग छर्नेले प्रशस्त नै कटनी गर्छ। अब तपाईँ थोरै कटनी गर्न चाहनुहुन्छ कि प्रशस्त कटनी गर्न चाहनुहुन्छ? इट डिपेन्ड्स अन यु। प्रशस्तसँग कटनी गर्न चाहनुहुन्छ भने अब प्रशस्तसँग नै तपाईँले छर्नुपर्छ। गलाती 6:7 यस्तो लेखेको छ, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन। परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। इसहाक बस्ने देशमा अनिकाल परेको थियो। उत्पत्ति 26 अध्यायमा खडेरी परेको थियो, पानी परेको थिएन, उब्जनी भएको थिएन। इसहाक अभावमा थिए, गाह्रो अवस्था र परिस्थितिमा थिए। सायद उनले मिश्र देशमा जाने योजना बनाउँदै थिए, मिश्र देशमा जाने निर्णय गर्दै थिए। परमेश्वरले भन्नुभयो, त्यही बस, मिश्रमा नजार, म तँलाई आशिष दिनेछु। परमेश्वरले आशिष दिने प्रतिज्ञा गर्नुभयो। अनि तपाईँले त्यहाँनिर हेर्नुभयो भने इसहाकले जब त्यो वचन सुने, उनी काम नगरिकन हात बाँधेर त्यत्तिकै बसेको छैन। उत्पत्ति 26 अध्यायको 12-13 पदमा तपाईँले हेर्नुभयो भने इसहाकले बाली नाली लगाए र त्यही साल तिनले 100 गुणा कटनी गरे। खडेरीमै अनिकालमै उनले बाली नाली लगाए। आफूसँग भएको अलिकति खानेकुराहरूलाई उनले बिउको रूपमा उनले जमिनमा छरिदिए, जमिनमा रोपिदिए। किन भन्दाखेरि परमेश्वरले आशिषको प्रतिज्ञा गर्नुभएको थियो। सुन्नुहोस्, त्यो आशिषलाई इसहाकले टुलु टुलु कुरेर बसेन। त्यो आशिष ग्रहण गर्नको लागि उनले आफ्नो विश्वासलाई यसरी प्रकट गरे कि परमेश्वरले प्रशस्त दिने प्रतिज्ञा गर्नुभएको छ, परमेश्वरले खुवाउने प्रतिज्ञा गर्नुभएको छ, परमेश्वरले प्रशस्त आशिष दिन्छु भनेर भन्नुभएको छ। उसँग जे थिए त्यसलाई उनले परमेश्वरले जे दिन्छु भन्नुभएको छ त्यो ग्रहण गर्नको लागि त्यागिदिए अथवा त्यसलाई छरिदिए, रोपिदिए। सुन्नुहोस्, परमेश्वरको प्रतिज्ञा ग्रहण गर्नको लागि विश्वासमा तपाईँ जे पनि गर्नुहुन्छ, जे पनि दिनुहुन्छ त्यो बिउ हो। अनि सुन्नुहोस्, परमेश्वरको राज्यको एउटा महत्त्वपूर्ण नियम यही हो, छर्ने अनि कटनी गर्ने। सो म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको राज्यमा बिउ छ भने मात्रै कटनी हुन्छ। यदि बिउ छैन भने कटनी हुँदैन। कटनीको प्रतिज्ञा छ तपाईँ र मेरो निम्ति। तर सुन्नुहोस्, हामीले विश्वासमा बिउ रोप्नै पर्दछ। यदि तपाईँ खाँचोमा हुनुहुन्छ भने परमेश्वरको प्रतिज्ञा समात्नुहोस् अनि विश्वासमा बिउ रोप्नुहोस्। बिउ भनेको आर्थिक, तपाईँसँग भएको थोरै आर्थिकलाई बिउको रूपमा तपाईँले चलाउनुहोस्। तपाईँले किन त्यो बिउ रोप्दै हुनुहुन्छ भने परमेश्वरको प्रतिज्ञा ग्रहण गर्नको लागि। सुन्नुहोस्, नरोपिकन परमेश्वरको राज्यमा
कठनी हुँदैन। तेस्रो कुरा म तपाईँलाई बताउन चाहन्छु, दशांशमा विश्वास योग्य हुनुहोस्। जे पनि तपाईँको कमाइ हुन्छ, परमेश्वर नै यसको स्रोत हुनुहुन्छ। परमेश्वर नै मेरो जीवनमा पहिलो हुनुहुन्छ। म परमेश्वरलाई मेरो जीवनमा पहिलो प्राथमिकता दिन्छु भन्ने कुरा प्रमाणित गर्नलाई पहिलो भाग, उत्तम र पहिलो भाग परमेश्वरको लागि छुट्याउनुहोस्। यो चाहिँ तपाईँको दशांश हो। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, जब तपाईँ दशांशमा फेथफुल बन्नुहुन्छ, यसले के कुरा प्रमाणित गर्छ भने तपाईँको जीवनमा परमेश्वर पहिला हुनुहुन्छ। यसले के कुरा प्रमाणित गर्छ भने तपाईँ परमेश्वरमा भरोसा गर्नुहुन्छ। यसले के कुरा प्रमाणित गर्छ भने तपाईँले परमेश्वरलाई आफ्नो जीवनको सबै कुराको स्रोत बनाउनु भएको छ। अनि सुन्नुहोस्, जब दशांशद्वारा तपाईँले यी कुराहरू प्रमाणित गर्नुहुन्छ नि, अब म तपाईँलाई बताउन चाहन्छु, स्वर्गको झ्यालहरू खोलेर प्रशस्त राख्ने ठाउँ पनि नहुनेसम्मको, पोखिनेसम्मको आशिष उहाँले तपाईँको जीवनमा वर्षाउनुहुन्छ। हितोपदेश 3 अध्यायको 9 पदमा, आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर, तब तेरा ढुकुटेहरू पोखुन्जेल भरिनेछन् र तेरा भाँडाहरू नयाँ मध्यले चुलिएर पोखिनेछ। तपाईँको धन सम्पत्ति र सबै उब्जनीको अगौटे फलले, पहिलो फलले परमप्रभुको आदर गर। अनि यो चाहिँ तपाईँको टाइथ हो। जे पनि आउँछ पहिला परमेश्वरलाई, जे पनि हुन्छ पहिला पहिलो अंश परमेश्वरलाई, फर्स्ट गाड। धेरै मानिसहरू चाहिँ कस्तो हुन्छ भने पहिला सबै कुरा मिलायो अनि उब्रियो भने परमेश्वरलाई, होइन, पहिला परमेश्वरलाई। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, उहाँले प्रशस्त उबार्नेसम्मको आशिष उहाँले तपाईँलाई दिनुहुनेछ। उहाँले यस्तो प्रतिज्ञा गर्नुभएको छ आफ्नो वचनमा, तेरा ढुकुटेहरू पोखुन्जेल भरिनेछन् र तेरा भाँडाहरू नयाँ मध्यले चुलिएर पोखिनेछन्। पोखिनेसम्मको, पोखेर भरिनेसम्मको आशिष उहाँले तपाईँको जीवनमा वर्षाउनुहुन्छ जब तपाईँ दशांशमा विश्वास योग्य बन्नुहुन्छ। अनि सुन्नुहोस्, दशांशमा विश्वास योग्य हुन सिक्नुहोस्, हुन थाल्नुहोस्। मलाई 3 अध्यायको 10 पदमा, सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुनेसम्मको आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। जब हामी दशांशमा विश्वास योग्य बन्दछौँ, स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुनेसम्मको आशिष उहाँले हामीमाथि वर्षाउनुहुन्छ। ग्लोरी टु गॉड। अनि अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु, हो, तपाईँको लागि आशिष उपलब्ध छ। अब त्यो आशिष कसरी तपाईँको जीवनमा प्रकट हुन्छ? एउटा दिन थाल्नुहोस्, रोप्न थाल्नुहोस्, दशांशमा विश्वास योग्य हुनुहोस्। अर्को चाहिँ म तपाईँलाई बताउन चाहन्छु, सुसमाचारको काममा हिस्सा लिनुहोस्, सुसमाचारको काममा साझेदार बन्नुहोस्। तपाईँ विभिन्न काममा हुनुहुन्छ होला, विभिन्न पेसामा तपाईँ आफै सुसमाचारमा खटिन सक्नु भएको छैन होला, आत्मा बचाउने काममा आफै तपाईँ लाग्न सक्नु भएको छैन, पाउनु भएको छैन होला। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, बाइबलमा परमेश्वरले यति राम्रो तरिका बनाइदिनु भएको छ। तपाईँलाई मन परेको कुनै सेवाकाईसँग तपाईँ साझेदार गरेर सुसमाचारको काममा तपाईँ हिस्सा बन्न सक्नुहुन्छ। त्यसलाई चाहिँ पार्टनरसिप भनिन्छ। फिलिपीको मण्डलीले पावलसँग सुसमाचारमा पार्टनरसिप गरेको। फिलिपी 1 अध्यायको 3 पदमा पावलले यस्तो लेखेको छ, तिमीहरू प्रतिका मेरा सबै सम्झनामा म परमेश्वरलाई धन्यवाद दिन्छु। तिमीहरू सबैका लागि सधैँ मेरो प्रत्येक प्रार्थनामा म आनन्द साथ प्रार्थना गर्दछु कि प्रथम दिनदेखि अहिलेसम्म सुसमाचारमा तिमीहरूको सहभागिताको निम्ति म धन्यवादी छु। यो सहभागिता भनेको चाहिँ वास्तवमा पार्टनरसिप भनेको। सुसमाचारको सुरुको दिनदेखि हो, सुसमाचारमा चाहिँ पावल लागेका थिए, अग्रपन्थीमा पावल थिए। तर सुन्नुहोस्, फिलिपीको मण्डलीले पावलको सेवाकाईको लागि सुसमाचार यात्रामा सहायता पुग्नको लागि भेटिदिएर उनको त्यो सुसमाचारको काममा उनीहरू सहभागी बनेका थिए। यसको मतलब फिलिपीको मण्डली पावलसँग सुसमाचारमा पार्टनरसिपमा थिए। अनि म तपाईँलाई बताउन चाहन्छु, फिलिपी 4 अध्यायको
19 पदमा यस्तो लेखिएको छ, मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनु हुनेछ। यो चाहिँ वास्तवमा पावलले आफ्नो सेवकाईमा पार्टनरसिप गर्ने, आफ्नो सेवकाईमा बारम्बार भेटी पठाएर आर्थिक रूपमा सहायता गर्ने आफ्नो पार्टनर फिलिपीको मण्डलीको लागि बोलेको प्रतिज्ञा हो, प्रार्थना हो। आमेन। अनि यो प्रतिज्ञा परमेश्वरले तपाईँको खाँचो पुरा गर्नुहुन्छ, तर फिलिपी 4:19 को प्रतिज्ञा चाहिँ उनीहरूको लागि जोहरूले सुसमाचारमा हिस्सा लिएको छ। आमेन। म तपाईँलाई पढेर सुनाउन चाहन्छु। यहाँनिर यस्तो लेखिएको छ फिलिपी 4:16 पदमा, किनकि थेसलोनिकेमा पनि तिमीहरूले मलाई एक पटकभन्दा बढी नै मेरो निम्ति सहायता पठायो। एक पटकभन्दा बढी नै। 17 पदमा भन्छ, मैले भेटी खोजेको होइन, तर म त तिमीहरूमा यस्तो फलको आशा राख्छु जो तिमीहरूकै हिसाबमा जम्मा हुँदै जाओस्। तिमीहरूकै हिसाबमा। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, स्वर्गमा एउटा तपाईँको हिसाब छ, तपाईँको एउटा खाता छ। जब तपाईँले सुसमाचारमा पार्टनरसिप गर्नुहुन्छ, सुसमाचारमा सहायता पुर्याउनुहुन्छ, भेटी दिनुहुन्छ, त्यो हिसाबमा जम्मा हुँदै जान्छ। 18 पदमा पावलले भन्छ, मैले पाउनुपर्ने भन्दा बढी नै पाएको छु। भेटी पाएको कुरा यहाँनिर पावलले गर्दैछ। इपाफ्रोडिटसद्वारा पठाइदिएका तिमीहरूको मिठो बास्ना भएको र परमेश्वरलाई मनपर्दो र ग्रहण योग्य बलिदान पाएर म तृप्त भएको छु। मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनु हुनेछ। जस्तै हाम्रो सेवकाईबाट तपाईँ आशीषित भइराख्नु भएको छ भने अब यो सेवकाईसँग तपाईँ पार्टनरसिप गर्न सक्नुहुन्छ। हाम्रो निम्ति प्रार्थना गर्ने अनि हाम्रो सेवकाई अगाडि बढ्नको लागि, हाम्रो सेवकाई निरन्तर चल्नको लागि अनि हामीले गरिराखेको काममा हिस्सा लिनको लागि स्वेच्छाको भेटी पठाएर तपाईँ हामीसँग पार्टनरसिप गर्न सक्नुहुन्छ। अनि यसको ठुलो फाइदा छ। सुन्नुहोस्, जब तपाईँले हाम्रो सेवकाईसँग पार्टनरसिप गर्नुहुन्छ, अब हाम्रो सेवकाईबाट जति पनि प्रभुको राज्यमा कामहरू हुन्छ त्यसमा पनि तपाईँले हिस्सा लिनुहुनेछ। जब संसारमा हाम्रो सेवकाई बढ्नको लागि हाम्रो सेवकाईसँग तपाईँले हातेमालो गर्नुहुन्छ, अब सुन्नुहोस्, यो सेवकाई बाट जति पनि इनाम प्रभुले दिनुहुन्छ त्यसको पनि तपाईँ हिस्सा बन्नुहुन्छ। सो पार्टनरसिप यो परमेश्वरको तरिका हो। यो उहाँले नै सुरु गर्नुभएको तरिका हो। वचनमा हामी पाउँछौँ प्रभु येशूलाई पनि धनले सेवा गर्ने स्त्रीहरू थिए भन्छ लुका 8:3 पदमा। अनि सुन्नुहोस्, यहाँनिर पावलको सेवकाईसँग पार्टनरसिप गर्ने फिलिपीको मण्डलीको लागि पावलले यसरी प्रार्थना गरेको छ, मेरो परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनु हुनेछ। सुन्नुहोस्, जब तपाईँले सुसमाचारको खाँचो पुरा गर्नुहुन्छ नि, परमेश्वरले अब तपाईँको खाँचो पुरा गर्न थाल्नुहुन्छ, ताकि तपाईँलाई अभाव नहोस्, ताकि सुसमाचारमा तपाईँले अझै बढी दिन सक्नुभएको होस् भनेर। वास्तवमा परमेश्वरले मेरो विचारमा उसको खाँचो पहिला पुरा गर्नुहुन्छ जसले सुसमाचारको खाँचो पुरा गर्दैछ। ग्लोरी टु गॉड। उसलाई बढी दिन चाहनुहुन्छ जसबाट सुसमाचारको काममा बढी जाँदैछ। हालेलुया। जो चाहिँ परमेश्वरको आशिषको असल वितरक बनेर संसारमा जिउँदैछ, मलाई लाग्छ परमेश्वरले आफ्नो आशिष बढी त्यहाँ प्रकट गरेर आउनुहुन्छ। आमेन। सो म तपाईँलाई उत्साह दिन चाहन्छु, सुसमाचारमा तपाईँ पार्टनरसिप गर्न सुरु गर्नुहोस्। तपाईँ आफै आत्मा बचाउने काममा लाग्न पाउनु भएको छैन होला, तर पार्टनरसिपद्वारा तपाईँ त्यसमा जोडिन सक्नुहुन्छ। हालेलुया। आमेन। अर्को अन्तिम कुरा म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको आशिषलाई कसरी हाम्रो जीवनमा प्रकट गराउने। त्यो चाहिँ उहाँले दिनुभएको बल, उहाँले दिनुभएको शक्ति, उहाँले दिनुभएको ज्ञान बुद्धि, उहाँले दिनुभएको तरिका, आइडियाहरू अनि दान वरदानलाई चलाएर केही न केही गर्नुहोस्। परमेश्वरले आफ्नो वचनमा, हाम्रो काममा, मेहनतमा आशिष दिने प्रतिज्ञा गर्नुभएको छ। कतिचोटि जब हामी रोप्छौँ, कटनी हुन्छ, दिन्छौँ, बढी पाउँछौँ, दशांश दिन्छौँ, उहाँले हाम्रो लागि आशिषको ढोकाहरू खोलिदिनुहुन्छ। सुन्नुहोस्, कतिचोटि चाहिँ उहाँले बुद्धि दिनुहुन्छ हामीलाई, आइडिया दिनुहुन्छ हामीलाई, ज्ञान दिनुहुन्छ, सिपहरू दिनुहुन्छ, अनि त्यसमा हामी सक्रिय हुनु पर्दछ। काम यो परमेश्वरबाटको आशिष हो।
अनि परमेश्वरको आशिषलाई थाप्ने एउटा भण्डार काम पनि हो। त्यो कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, काम सुरु गर्नुहोस्। तपाईँलाई उहाँले दिनुभएको ज्ञान बुद्धि शक्ति अनुसार केही न केही गर्नुहोस्, केही न केही कुरामा हात लगाउनुहोस्, अनि त्यसमा उहाँले तपाईँलाई आशीर्वाद दिनुहुनेछ। आमेन। व्यवस्था 8:18 पदमा यस्तो लेखिएको छ, परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। उहाँले हामीलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, उहाँले डाइरेक्ट धन सम्पत्ति दिनुहुन्न, उहाँले शक्ति दिनुहुन्छ, अभिषेक दिनुहुन्छ, तरिका दिनुहुन्छ, सिप दिनुहुन्छ, अनि त्यसलाई प्रयोग गरेर हामी परमेश्वरले दिन चाहनुहुने धनलाई हामी प्राप्त गर्दछौँ। व्यवस्था 28 अध्यायको 12 पद फेरि पढेर सुनाउन चाहन्छु। परमप्रभुले आकाश आफ्नो प्रशस्तताको भण्डार उगारेर तिमीहरूको भूमिमा ठिक ऋतुमा झरी पठाउनुहुनेछ र तिमीहरूका हातका सबै मेहनतमा आशिष दिनुहुनेछ। उहाँले यहाँनिर आशिष दिने प्रतिज्ञा गर्नु भएको छ, तर हातका मेहनतमा। त्यो कारणले गर्दाखेरि सुन्नुहोस्, ख्रिस्टको अनुग्रहले हामीलाई अल्छी हुन सिकाउँदैन, बरु ख्रिस्टको अनुग्रहले त अल्छीहरूलाई पनि परिश्रमी हुन सिकाउँदछ। अनि परमेश्वरको वचनमा परिश्रमीलाई आशिष दिने प्रतिज्ञा उहाँले गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि तपाईँ सेवाकाईको लागि बोलाइनु भएको हो भने सेवाकाईमा तपाईँले परिश्रम गर्नुहोस्, मेहनत गर्नुहोस्। अरू कामको लागि तपाईँ बोलाइनु भएको हो भने अरू काममा तपाईँले मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्, अनि सुन्नुहोस्, त्यसमा परमेश्वरले आशिष दिनुहुनेछ। अल्छे हातहरूले, हितोपदेश 10:4 पदमा, अल्छे हातहरूले मानिसलाई कंगाल तुल्याउँछन्, तर लगनशील हातहरूले सम्पत्ति आर्जन गर्छन्। सुन्नुहोस्, उहाँले तपाईँको हातलाई लगनशील बनाउनु भएको छ, लगनशील बनाउनु भएको छ। अनि सुन्नुहोस्, त्यो लगनशील हातलाई तपाईँले कुनै काममा लगाउनुहोस्, त्यहाँ परमेश्वरले तपाईँलाई आशिष दिने प्रतिज्ञा गर्नुभएको छ। हितोपदेश 12:11 पदमा, आफ्नो खेतबारी खनजोत गर्नेको प्रशस्त खाने कुरा हुन्छ, तर कल्पनाका पछि लाग्ने बिना समझको हुन्छ। अन्तिम कुरा, काम पनि गर्न थाल्नुहोस्। अनि सुन्नुहोस्, तपाईँले गर्ने काममा परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। तपाईँको काममा तपाईँको आत्मिक हृदयमा भएको भाग, आशिषको भाग प्रकट हुनेछ। यो 5वटा कुरा, दिने कुरा, बिउ रोप्ने कुरा, दशांश दिने कुरा, सुसमाचारमा साझेदार गर्ने कुरा अनि काम, यो 5वटा कुराले परमेश्वरको आशिषलाई, अब्राहमको आशिषलाई, एफिसी 1:3 भनिएको त्यो आत्मिक आयाममा उहाँले दिनुभएको त्यो आशिषलाई वास्तविकतामा देखिने गरेर, छुन मिल्ने गरेर तपाईँ र मेरो जीवनमा प्रकट गराउनेछ। परमेश्वरको यो वचनले तपाईँको हृदयमा शान्ति ल्याउन्। पवित्र आत्माले यो कुरा तपाईँलाई अझै गहिराईमा बुझाउनु भएको होस्, अनि यी कुराहरूलाई तपाईँले आफ्नो जीवनमा पालना गर्न सक्नुभएको होस्, अनि उहाँको आशिषमा, प्रशस्ततामा तपाईँ जिउन सक्नुभएको होस्। यो वचनद्वारा परमेश्वरले तपाईँको हृदयमा शान्ति ल्याउन्। जय मसीह। हामी आशा गर्छौँ कि हाम्रो यस युट्युब च्यानलमा हामीले अपलोड गरेका परमेश्वरका वचनहरूलाई सुनेर तपाईँ आशिषित भइराख्नु भएको छ। तपाईँ कसरी आशिषित भइराख्नु भएको छ, आफ्नो जीवन गवाई हामीसँग बाँड्न चाहनुहुन्छ, अथवा तपाईँसँग केही प्रार्थनाका विषयहरू छ र हामीले तपाईँको निम्ति प्रार्थना गरेको तपाईँ चाहनुहुन्छ, र साथै तपाईँ हामीसँग पार्टनरसिप अथवा हाम्रो सेवाकाईसँग हातेमालो गर्न चाहनुहुन्छ भने आज नै, अहिले नै हाम्रो सेवाकाईको अफिसको नम्बर 98 24 11 82 61, 98 24 11 82 61, यो नम्बरमा हामीलाई फोन कल अथवा व्हाट्सएप गर्न सक्नुहुन्छ। धन्यवाद। जय मसीह।